राहुल र स्मिता उनीहरू जोडिएका छन्, गाँसिएका छन्। आज लाउरेनी राहुल र स्मिताले जे फैसला गरे त्यो वास्तवमा उनीहरूको सुखद जीवनको लागि गरिएको एउटा जायज फैसला थियो। 7 खत माफी दिनुभयो राहुलले। विशाल हृदय छ, दयालु हुनुहुन्छ। अनि स्मिता पनि आफ्ना गम्भीर अपराधहरूप्रति पश्चाताप बोध गर्दै राहुलको काखपल्टामा लुटपुटिन आइन्। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि। तपाईहरुको अनुप लिम्बू पुण्य गौतमसँग उपस्थित भइसकेको छु र विशेष गरी समाजमा एउटा साँच्चीकै एउटा संवेदनाको विषयवस्तु उठान गर्दैछौँ आज हामी। र एउटा लाउरे र लाउरेनीको विषयलाई लिएर मानवीय संवेदनामाथि नै ठुलो प्रश्न चिन्ह उठेको थियो र उनीहरूको आज चाहिँ पुनर्मिलन भएको भन्ने खबर पनि प्राप्त भएको छ। यस विषयवस्तुमा कुराकानी गर्नेछौँ र विगतदेखि नै अन्याय अत्याचारको विरुद्धमा बुलन्द आवाज उठाउँदै आउनुभएका नेता भनौँ, चाहिँ सामाजिक अभियन्ता भनौँ या चाहिँ गरिब निमुखाका चाहिँ एउटा सारथी भनौँ पुण्य गौतमसँग विशेष कुराकानी गर्छौँ। यहाँलाई म स्वागत गर्छु। धेरै धेरै धन्यवाद दिन्छु तपाईँको टेलिभिजन र स्पेसली अनुपजी तपाईँलाई धन्यवाद। व्यस्त हुनुहुन्छ, सन्चै हुनुहुन्छ? व्यस्तै छु, राजनीतिक काम सामाजिक काममा बढी खटिएको छु। समसामयिक विषयवस्तुमा कुराकानी गर्नुपर्दाखेरि तपाईँकै भनाइलाई उद्धृत गर्दै केपी शर्मा ओलीको जनसभालाई चाहिँ नै लाउरे र लाउरेनीको कथाले छायामा पारिदिनु हो भनेर तपाईँले अभिव्यक्ति दियो। यसको तात्पर्य के हो नि? अब मूल राजनीतिक एजेन्डा पनि कहिलेकाहीँ सामाजिक घटनाक्रमले छायामा पारिदिँदो रहेछ। यो जो अहिले बहुचर्चित राहुल र स्मितावाला प्रकरण छ, उनीहरूको बिछोड हो, फेरि चाँडो छिटोभन्दा छिटो पुनर्मिलन भएको छ। यो घटनाले अहिले आगलागी गर्यो, डढेलो जस्तो लाग्यो। यत्र तत्र सर्वत्र जताततै यही घटनाले अहिले मार्केट पिटिरहेको छ र सायद यो कुरोको सुइँको प्रधानमन्त्रीजीलाई हुन्थ्यो भने चतुर प्रधानमन्त्रीले आजको कार्यक्रम भोलि सारिदिनु पनि सक्नुहुन्थ्यो होला। जहाँसम्म मलाई लाग्छ आजको विषयवस्तु छायामा पर्यो। प्रधानमन्त्रीज्यूलाई यो सुइँको भइदिएको भए उहाँका जासुसहरूले घ्राण शक्ति तीव्र हुन्छ। यहाँ अहिले ब्याकग्राउन्डमा कुकुर भोकिरहेको थियो। भोकेका कुकुरहरूभन्दा पनि तीव्र सुँग्ने शक्ति भएका, घ्राण शक्ति भएका उहाँका जासुसहरूले यो पनि अनुसन्धान गर्न सकेनन् कि एउटा लाउरेको विषयले ट्रेन्डिङ छाएको छ, सामाजिक सञ्जाल कब्जा गरेको छ। त्यसकारण प्रधानमन्त्रीज्यू बरु 2 दिन ढिलो सारौँ, यो विषयले अहिले हामी छायामा पर्न सक्छौँ भनेर जासुसहरूले रिपोर्ट पनि बुझाए कि बुझाएनन्? राष्ट्रिय अनुसन्धान विभागले के लाटाले केरा हेरे जस्तै बस्यो कि? र जहाँसम्म मलाई लाग्छ यो विषय अहिले राहुल र स्मिताको प्रेम कहानी, बिछोड र यो जो नारायण नामको कंश छ त्यसको प्रवेशपछि जुन खैला बैला भयो त्यो विषय अहिले यत्र तत्र सर्वत्र चलेको छ। प्रधानमन्त्रीज्यूको सभा चाहिँ एनकेन प्रकारेण चर्चाको विषय अलिअलि बनेको छ। भनेपछि यो राहुल र स्मिताको विषयवस्तु हजुर आज चाहिँ उनीहरू महिनौँ दिनदेखि छुटिएका आज पुनर्मिलन भएको छ। हजुर, यदि तपाईँ राहुलको ठाउँमा हुनुहुन्थ्यो भने आफ्नो श्रीमती महिनौँ दिनसम्म अरू चाहिँ नाटोसँग हुन्छ र तपाईँ स्वीकार्न तयार हुनुहुन्छ? इफ मानिलिउको कुरा गर्दैछु। अनि त्यस्ता घातक उदाहरण तेर्स्याएर तपाईँले कहिलेकाहीँ माकुरीलाई जालमा फसाए जस्तो बल्ल पर्यो निर्माया माकुरी जाल भने जस्तो एक प्रकारको जाल फ्याँक्नुहुन्छ। त्यस्तो उदाहरण ममा फिट हुँदैन र म यस्ता उदाहरण पनि मन पराउँदिनँ। त्यसो हो भने जायज भयो या चाहिँ नि बेजायज भयो, ठिक भयो या बेठिक भयो? तपाईँले साथी मात्र गरेर भन्नुहुन्छ जनताको होइन, तपाईँ यति चड्किनु जरुरी नै छैन। यो संवेदनशील विषय हो र जहाँसम्म जे भयो, जे हुँदै थियो त्यो ठिकै हुँदै थियो, जे हुँदैछ त्यो ठिकै हुँदैछ र जे हुनेछ त्यो पनि ठिकै हुनेछ भन्ने गीताको सारलाई तपाईँले पछ्याए पनि हुन्छ। तर मलाई जहाँसम्म लाग्छ आज लाउरेनी राहुल र स्मिताले जे फैसला गरे त्यो वास्तवमा उनीहरूको सुखद जीवनको लागि गरिएको एउटा जायज फैसला थियो। त्यो गर्नु नै थियो। उनीहरूको दोस्रो विवाह भने पनि भयो, एउटै जोडीको दोस्रो विवाह। अब यस्तो लाग्छ कि अहिले कतिपय तपाईँ मिडियाकर्मी साथीहरूले मलाई फेरि भन्नु होला राहुलसँग एकचोटि फोन गर्नुहोस् न त भनेर। हेर्नुहोस्, अहिले राहुलजीसँग तपाईँले फोनमा सम्पर्क गर्नु भनेको दाउद इब्राहिमसँग सम्पर्क गर्न सजिलो होला, डोनाल्ड ट्रम्पसँग हटलाइनमा भेट्न सजिलो होला,
तर अहिले राहुलजीलाई आकाश पाताल धुई पाताल यत्र तत्र सर्वत्र खोजे पनि राहुल र स्मिताको पत्तो लाग्दैन। उनीहरू आफ्नो दुनियाँमा खुसी राजीका साथ रमाइरहेका छन्। उनीहरूको शान्त सुखी जीवनमा पुनर्मिलनमा हामी खुसी हुनुपर्छ र यो घटनाले कसरी ट्विस्ट गर्यो। मैले त भनेको थिएँ यो जोडी अहिले तत्कालको लागि हामी नदीका दुई किनारा हाम्रो सङ्गम असम्भव छ जसरी छुट्टिएका छन् जस्तो लागेको थियो र केही समयपछि उनीहरूको अवश्य पनि पुनर्मिलन हुन्छ भन्ने मैले सोचेको थिएँ। त्यो केही समय कुर्नै परेन। 7 खत माफी दिनुभयो राहुलले। विशाल हृदय छ, दयालु हुनुहुन्छ अनि स्मिता पनि आफ्ना गम्भीर अपराधहरूप्रति पश्चाताप बोध गर्दै राहुलको काखपल्टामा लुटपुटिन आइन्। उनीहरूको प्रेमको निशानी ती फुल जस्ती सानी नानीले पनि आफ्नो सुखद अभिभावकत्व प्राप्त गरिन्। उनीहरू फेरि एउटै छानुमा समेटिन आए। हाम्रो सुन्दर संसार थियो आधी आई उडाइ लग्यो अब हाम्रो माया दुई किनार भयो भनेर पनि अब भन्नुपर्ने छैन। उनीहरू जोडिएका छन्, गाँसिएका छन्। यसको अलिकति पूर्व कथामा जाउँ पहिला के भएको थियो भनेर। ल बताइदिनुस् न तपाईले। हजुर, त्यसकारण अहिले उनीहरूको तपाईँले जहाँसम्म पूर्व कथाको कुरा गर्नुभयो अलिकति म नोस्टाल्जिक भएँ। निकट अतीतलाई एकचोटि याद गर्नुहोस्। 5 वर्ष अगाडि फ्ल्यासब्याकमा जानुहोस्। मानौ स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिन तपाईँसँग छ र तपाईँले टाइप गर्नुहोस् 2015 वा 16। अब तपाईँ पुग्नुहुन्छ त्यो रमणीय दुनियाँमा जहाँ अविवाहित स्मिता र राहुल एकअर्कालाई प्रेम गर्छन्, दिल दिन्छन्, आफ्नो माया प्रीतिमा झुम्छन्, रमाउँछन्, जुनीसम्म सँगै बस्ने बाँच्ने मर्ने कसम खान्छन्, लगत्तै विवाह पनि गर्छन्, लगनगाँठो कस्छन्, झ्याइ पञ्चेबाजा ठोक्छन्, जन्ते बाख्रो ढाल्छन् अनि सबै खुसी। अनि उनीहरूको जीवन हाँसी खुसी चलिरहेको थियो। उनीहरूको प्रेमको निशानीको रूपमा 1 वर्षपछि छोरी पनि जन्मिन्छन्। आहा, कति सुखी, कति भलाद्मी परिवार। राहुल धीर गम्भीर किसिमको, स्मिता अलिकति चञ्चल। दार्जिलिङमा हुर्किएकी स्मिता अलिकति पश्चिमा सोसाइटीबाट इम्प्रेस छिन् र उनले वास्तवमा दार्जिलिङमा त एक्स्ट्रा म्यारिचुअल रिलेसनमा पनि अन्यथा नलिनु होला। मेरा दर्शकहरू, हाम्रा दर्शक दार्जिलिङमा पनि हुनुहुन्छ, सिक्किममा पनि हुनुहुन्छ। त्यहाँ अलिकति ओपन सोसाइटी हो। अनि अन्ना करिनिया सिन्ड्रोम, लियो टोल्स्टोयको अन्ना करिनिया भने आफ्नो पतिभन्दा बाहिर चार्ने डुल्ने त्यो खालको प्रवृत्तिको केही झेल्का उनीमा देखिन्छ र आखिर सधैँभरि पत्नीको अँगालोमा रमाएर पनि पुगेन। घरबार पनि चलाउनु पर्यो। पत्नी र छोरीको खुसीको लागि सारा खुसीहरू लुटाएर राइफललाई काँधमा राखेर सिरानी बनाएर बम र बन्दुकको बिचमा खेल्नको लागि अनि हाकिन्छन् हाम्रा राहुल बाबु। मैले बाबु भने किनभने उमेरमा कम हुनुहुन्छ। त्यतिखेर स्मिता कति वर्षकी थिइन्? बिहा गर्दा 15-16 वर्षकी, अहिले 22-23 वर्षकी त भइन्। राहुल त्यतिखेर 2 वर्ष जेठा हिसाबले अहिले 24-25 वर्षको भए। के कमी छ राहुलमा? हेर्दाखेरि अनमोल केसी जतिकै ह्यान्डसम छन् र मलाई जहाँसम्म लाग्छ मोस्ट इलिजिबल ब्याचलरको स्ट्याटस पहिला बनाएका थिए। अहिले त पीडित सेलिब्रिटी पनि कहलाएका थिए। यस्तो पनि भनिन्थ्यो कि बरु सलमान खान र बलिउडमा कम केटीहरूले पछ्याए होलान्, पीडित राहुल भए भनेर कैयौँ देश विदेशका युवतीहरूको सपनाको राजकुमार बनोस् भनेर युवतीहरू, पढे लेखेको देश विदेशका युवतीहरूले एक हिसाबले निवेदन पनि गरे। तर राहुलको जीवनमा स्मिता बाहेक कसैलाई पनि नो इन्ट्री थियो र म अलिकति पुरानो कुरामा गएँ। राहुल गए, आफ्नो पत्नीले जति माग्छ त्यति पैसा पठाइदिए, अन्धविश्वास गरे। कृपया कसैले पनि विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्, प्रेम गर्नुहोस्। यति धेरै प्रेमको न्यानोपन खन्याइदिए, यति धेरै उनले पैसा पठाइदिए। स्मिता त्यो प्रेम र पैसाबाट मात्तिन थालिन्। उनको मन भकिन थाल्यो, चरी जस्तो भुर्र उड्न थाल्यो। त्यही बेलामा त्यो नारायण भन्ने नाम नारायण तर काम कंश भएको त्यो अपराधीले ती षोडशीको मन कब्जा गर्छ अनि त्यसपछि उसले नाना नौरङका मायावी जाल बुन्छ। एउटा निर्दोष किशोरी अथवा युवतीलाई फसाउँछ अनि आफ्नो माया जालमा पार्छ। टुनामुना मोहनी लगाए जस्तो लट्ठ बनाउँछ, हिप्नोटाइज बनाउँछ, तनहुबाट काठमाडौँ ल्याउँछ, गेस्ट हाउसमा राख्छ, शरीरमाथि लुट गर्छ, खेल्छ। त्यति मात्रै होइन, अनेक खालका ताण्डवहरू गर्छ, भोटे ताल्चा ठोक्छ। अनि त्यसपछि या त शरीर बन्धक, जालसाजी कृत्य, न त्यो इन्जिनियर हुनु, न त्यो कुनै करोडपति हुनु, न अविवाहित हुनु, न नेपाली हुनु, हिन्दी भाषा बोल्ने इन्डियन हो, थाङ्नामा सुताएको छ, पोल्दै उम्किए जस्तो छ। हुन त मैले शरीरको रङलाई महत्त्व दिएको होइन, कलर डिस्क्रिमिनेसन गरेको होइन, त्यसको मन चाहिँ त्यति कालो छ
अनि त्यो धम्मरधुसले त्यस ढङ्गले एउटा कलिली चेलीको जीवनमाथि खेलवाड गर्छ, एउटा गुरुङ परिवारको त्यो सुखी शान्त परिवारमा आगलागी गर्छ। हुन त यहाँ साम्प्रदायिक कुरा गर्छन्, फलाना तिलाना ढिस्काना जातलाई यसो भन्ने पनि भन्नु, म त्यसो भन्न चाहन्न। त्यसो भइसकेपछि परिणाम के हो भने आखिर स्ट्रिङ अपरेसन चल्छ। म ती पत्रकार बन्धुलाई धन्यवाद दिन चाहन्छु, मेरो परिचित मित्रले त्यो सफल बनाउनुहुन्छ। पुलिस सहित अहिले आफ्नो अपराधको सजाय भोग्नको लागि ह्युमन ट्राफिकिङ, शरीर बन्धक, शरीर बेचबिखन आदि इत्यादि जे पनि हुनसक्छ, धन्न कालले साँचेछ, उनी बाँच्न पनि सफल भइन्। र अहिले फेरि केही दिन यता उनीहरू फेरि पुनर्मिलनको ताकमा बसिरहेका थिए। अहिले लाउरेले आफ्नो लाउरेनीलाई स्वीकारिसकेका छन्। कतिले उनलाई उक्साए, यो नाना नौरङको नाटो खेलाउने बाइफाले टाइपकी नखर मौलीलाई स्वीकार्ने हो, जोइटिङले नबन्नु भने। तर उनले केही पनि देखेनन्। उनी विशाल हृदय बोकेका महान व्यक्ति थिए। उनले क्षमा दिए र सबै कुरो राम्रो भयो। आखिर अहिले उनीहरूको फेरि सुखी घरबार घाँसिएको छ। हार्दिक बधाई, शुभकामना। र फेरि जनतेबाको ढल्नी हो कि भनेर दाँत तिखार्नेहरू खुसी भएका छन्। र यो जोडी टुटोस् भनेर धुप हाल्नेहरू अहिले नौनारी फत्रके गलाएर ओठतालु खङरङै सुकाएर उदासीमा जीवन बिताइरहेका छन्। के भन्नुहुन्छ यो जोडीलाई तपाईँ अन्तिममा? यो जोडीलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। यो यस्तो जोडी हो, इतिहासमा पहिलोचोटि प्रधानमन्त्रीले गरेको आमसभालाई पनि छायामा पार्न सक्ने जोडी। सबै ट्रेन्डिङ इस्युहरू, कुनै मुस्लिम गायक चम्किँदै हुनुहुन्थ्यो, अनि के छ त नि हजुर भन्ने सचिन पनि उतातिर आफ्नो सिक्का जमाइरहेका थिए, यता पुण्य गौतमको पनि कम चुरीफुरी थिएन भनेर मान्छेले कमेन्ट गरिरहेका थिए। हामी सबैलाई डार्कमा राखेर यो इस्यु हो समाजमा अगाडि आयो। यो एउटा सानो आँखी झ्याल हो क्या, यसबाट समाजको दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। पहिला चाहिँ यसलाई मैले कसरी भनेको थिएँ भने, यसलाई यदि तपाईँले एउटा फिल्मको रूपमा हेर्न चाहनुहुन्छ, कथा ट्रु स्टोरीको रूपमा लिन चाहनुहुन्छ भने कथाको शीर्षक हुनेछ महाधोका। खलनायक हुनेछन् यही नारायण, नाम देवताको छ तर काम कंसको छ। यी अपराधी, यी सुलसुले, यी गोमन साँप अर्काको जीवन डस्न जाने, अर्काको घरमा आगलागी गराउने, अर्काको जीवनै ध्वस्त नष्ट भ्रष्ट पार्न खोज्ने, अरूको शरीरमाथि खेल्ने, अर्काको पत्नीलाई बर्बाद बनाउने, अरूको शान्त सुखी जीवनमा धाराशाही बनाउन खोज्ने तिनै नारायण रूपी कंस अहिले हिरासतमा छन्। ती भिलेन हुन्। अमरीश पुरी, पर्दाको अमरीश पुरी के खुङखार थिए र त्योभन्दा ज्यादा खुङखार यी निस्किए। अलिकति खलनायिकापन देखियो स्मितामा पनि, ढाट्नु हुँदैन। 20% उनमा पनि थियो, 80% यो कथित नारायणमा थियो भने 20% स्मितामा थियो। स्मिताको पनि बुवा आमाको डिभोर्स भएको रहेछ। फेरि त्यो कथा दोहोरिएन। यहाँ आमा उता बेङ्गलोरमा रहेछिन्, आमा भेट्न भनेर गएकी थिइन्, मायाले तानिहाल्यो। मायाको डोरीले नाकमा नत्थी लगाए जस्तो तान्दो रहेछ। बलिन्द्र धारा आँसु खसालेर, आँसुले नै उनले आफ्नो गल्ती धोइछन्। बिचरा उनले फेरि आफ्नो पति पाएकी छिन्। स्मिता नानु, अबदेखि कहिले तपाईँले आफ्नो पतिलाई धोकामा नदिनु, धोकामा नराख्नु, पतिव्रता धर्म निर्वाह गर्नु, सुन जस्तै खारिएको सीताजी जस्तो हुनु, अग्नि परीक्षाबाट आउनुभयो। अब फेरि आफ्नो नानु, आफ्नो छोरीको अनुहार हेर्नु र अँगालोभरिको पत्नीलाई साथ दिएका, फर्गिभ बट नट फर्गेटको मान्यता अगाडि सारेका हाम्रा राहुल बाबुको हृदय कति विशाल, कस्तो महान हृदय। कतिले त रिभेन्ज लिन्थे। अब जनजातिको छोरो गोर्खामा जन्मिएर तनहुमा बसोबास गर्ने, इन्डियन जम्मू काश्मीरमा लडाइँ लड्ने, उनले त दनननन गोली हान्वान भनेर पनि कतिले सोचेका थिए। त्यस्तो भएन। उनले सातखत माफी दिए, बुद्ध चेतनामा आए, माफ दिए, विशाल हृदय बनाए। यसैलाई भनिन्छ महानता। म उनलाई धन्यवाद दिन चाहन्छु र यो जोडीलाई लाख लाख शुभकामना। अब चाहिँ पक्कै पनि सखेवा परेवा मलेवा जोडी जस्तै हुनेछ। सबैले यो जोडीलाई धन्यवाद दिनेछन्। फिल्मको पर्दामा भन्दा कम रोमाञ्चक मोड लिएन, नाटकीय मोड भने पनि हुन्छ। नाटकीय नै सही, नाटकै हो, नाटकै हो, 100% नौटङ्की नै हो भन्ने स्थिति उनीहरूले दिएनन्। घटनाक्रम अत्यन्तै छिटो विकसित भयो। तैपनि अब विवाह दर्ता गरिसकेका छन्, टिकाटाला गरिसकेका छन्, दोस्रो जन्म जस्तो भइसकेको छ। लानीले लान्छु भनिसक्यो, आउनीले आउँछु भनिसकिन्, बिचमा कुसुले धन्दा सेट। अब रकमी पल्टिन कसला के मतलब, षड्यन्त्र नगरौँ। त्यो जोडीलाई लाख लाख शुभकामना, बधाई भन्न चाहन्छु। यदि त्यो जोडीले पुण्य गौतम दाई तपाईँले बोलेर पनि हामीलाई राम्रै गर्नुभयो भनेर फोन गर्न चाहनुहुन्छ भने पक्कै मलाई नचिन्ने त हुनुहुन्न, उहाँ चिन्नुहुन्छ। 9841417095 मा फोन गरेर मलाई कम्प्लिमेन्ट दिन सक्नुहुन्छ। हजुर, अन्तिममा जस्तो अहिले विकसित सामाजिक घटनाक्रमलाई हेर्ने भने अधिकांश नेपाली युवाहरू अब चाहिँ सुन्दर सपना बोकेर घरबारको लागि भनेर विदेशिएका हुन्छन् होइन। कोही लाहुरमा त कोही चाहिँ खाडीमा होइन।
त्यसबीचमा यतापट्टि श्रीमतीहरू भनौँ या नेपाली नारीहरूले विभिन्न विसङ्गति विकृतिहरू फैलाइरहेको अवस्थामा जसरी फिल्मी शैलीमा यो जोडीको पुनर्मिलन भएको छ, यो घटनालाई लिएर नेपाली समाजले कस्तो शिक्षा लिने त? तपाईँले के चाहिँ नै समराइज गर्नुहुन्छ? अब यस्तो समाज पनि जागरुक हुनुपर्छ, गाउँ गाउँ बस्ती बस्तीबाट उठ्नुपर्छ, सचेतना हुनुपर्छ। कुन धन्दा सेट, कुन कुसुरे, कुन सुलसुरे, कुन गोमन साप, कुन धमिरा कसको घरमा पस्दैछ, कसले कसको पत्नी ताकेको छ, कसले कसको घर भाँडिरहेको छ, कुन लोग्नी चाहिँ नाना नौरङका बाइफालेहरू घुमाउँदै रलिएर हिँडेको छ, त्यसको डाटा राख्नुपर्छ। आफ्नो पत्नीप्रति भक्त हुनुपर्छ, पत्नी भक्त हुनुपर्छ, पत्नी पनि पतिभक्त हुनुपर्छ। एक नारी ब्रह्मचारीको नीति लागू गर्नुपर्छ। र म भन्छु हाम्रो समाज पत्नी भक्त हुनुपर्छ भनेपछि पुण्य गौतम अनुप हामी जस्तै हुनुपर्छ। सबै हामी जस्तो भयो भने समाज राम्रो हुन्छ। हाम्रो सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल जस्तो हुनुपर्छ। जाड बक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने तपाईँ हामी जस्तै हुनुपर्छ, सदाचारी हुनुपर्छ र तपाईँ अनुशासनमा बस्नुपर्छ। समाजमा पनि गाउँ गाउँ बस्ती बस्तीबाट एउटा रेनेसा जागरण ल्याउनुपर्छ, जसले अरूको पत्नी ताक्छ, अरूको सम्पत्तिमा भाँडबैलो लगाउँछ, जसले लुटको धन फुपूको श्राद्ध गर्दै हिँड्छ, जसले समाज भाँड्छ, त्यस्ता वितण्डकारीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ, ताकि अर्को गोमन सापले फडा उठाउन नसकोस्, अर्काको जिन्दगी डस्ने तीभन्दा अपराधी कोही हुँदैनन्। यदि नर्कको अस्तित्व कतै छ भने कम्तीमा 3 जुनी ती नर्क सियोर खस्छन्। हस्, थ्याङ्क यू सो मच महत्त्वपूर्ण समय र जानकारीलाई यहाँलाई धेरै धेरै तपाईँलाई पनि धेरै धेरै धन्यवाद। स्मिता र राहुलको पुनर्मिलनमा अब एउटा काम गरौँ, मेरो तर्फबाट तल चियापान छ, त्यहाँ जाउँ, सरिक हौँ। धन्यवाद।